केकीजी कहिले त खै त कहिले त कहिले इच्छाएको माया लागेको मन पर्ने मन मिल्ने यस्तो होस् कि समाजसँग लड्नु पर्यो भने तपाईँले कसरी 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 भेटाउनु भयो त्यस्तो मन पर्ने माया लाग्ने र त्यस्तो राम्रो छोरा जन्माउने व्यक्ति थ्याङ्क यू फर द कम्प्लिमेन्ट होइन त्यस्तै भयो जुर्यो जुर्नु पनि पर्दो रहेछ कि यस्तो कुराहरू जस्तै अब प्रियङ्काको पनि जुरेको हो होइन अनि भन्छ नि त्यसैले उसको हातमा केही पनि छैन होइन जहिले जुर्छ अनि उसलाई उसको हुन्छ र होइन म त यस्तो भन्छु गर्नै पर्छ भन्ने छैन आफ्नो चोइसको कुरा हो र कान्छीको के छ विचार एकदम म त सहमति छु उहाँको भोज खानु अब वेडिङमा अस्ति खान पाएको छैन फेरि खान्छु मैले बिर्सिसकेँ गर्लफ्रेन्डमा एक्सपिरियन्स अब चाहिँ अनेस्टली मैले बिर्सिसकेँ गर्लफ्रेन्डमा एक्सपिरियन्स मलाई यादै छैन वान वर्ड भन्नु पर्दाखेरि चाहिँ म्याजिकल हुन्छ थ्याङ्क यू सो मच एक्सपिरियन्स सबैको आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन इट डिपेन्ड्स अपन कपल इट डिपेन्ड्स अपन एन इन्डिभिजुअल तर एज फार एज आई नो देम आई थिङ्क उनीहरू उहाँहरूको पनि एकदमै राम्रो हुन्छ होला तर टिप्स चाहिँ मैले त्यसरी यसरी टिप्स दिने भन्नु मिल्दैन बी ह्याप्पी बी योर सेल्फ भन्नु म जहिले पनि मैले वर्षा र सञ्जोगलाई पनि पहिला भनेको थिएँ स्टेजमा उहाँको पानी छायाको गीत सुन्न चाहन्छु कहाँसम्म सपना हो कहाँ देखि विपना कहाँसम्म सपना हो कहाँ देखि विपना माया मोह भन्नु पनि देउताकै थपना देउताकै थपना पानी छाया रुचिको त बलिकै भएन र सरोज खनाल सरले र वाइट बल भएको छ नगारा आसमान
त्यो दिलेमा हुँदैन बस मेरो पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर ओके मैले चाहिँ प्रीति दिदीले गल भन्दै धेरै ठाउँमा गएको हामीसँगै पनि गएको छ होइन शान्तिजीले ब्याटल गएको छ अहिलेसम्म सुने केटीको ओड चाहिँ आउँदैन मलाई केटाको है केटाको रे घुम्रे कपाल के रे दु सलाइले घुम्रे कपाल पोल दिन्छु सलाइले कति पर्छ जवानी मलाई मलाई यो चाहिँ याद छ ओ भाइ ओ आफ्नो बाँचो लागि हाल बरु व्यर्थे पिचाइ भेट्लास ए भाइहरू लाल लाल खानदानी केटा भन्दै ल्याए बाले खानदानी केटा भन्दै ल्याए बाले आफूलाई मनपर्ने गोरे तर पोइ पार्यो काले काले यो चाहिँ मेरो भाइ हो एकदमै मायालु छ मेरो अब फिल्म म यस्तो गाउँछमा पनि उसले राम्रो अभिनय गरेको छ अनि एकदमै मजाको छ मेरो रत्तहट चन्द्र निगा हजुरको प्रोपर्टी पण्डपिका को माल खान्छु बनारसको पान खान्छु भात खान्छु बेलायतको हङ हाउस काठमाडौँ मेरो लागि दुबईमा महँगो फ्ल्याट बुकिङ भयो तर जान पाइएन म त्यहाँ पुगिनँ राजेशमा लगाएर त्यो अस्ति मेरो सुटिङ गयो तर जान के अरे मलाई अफर आयो खेल्नु पऱ्यो रे टुटमा यो झ्याप हुँदैछु म कति तिर्नु पर्यो कि हिट भएको रिजन नै शाहरुख खान भरौँ अस्पताल गएको थिएँ तर पट्टाइदिएँ मैले नर्सलाई च्याप समतेर हानिदिएँ मैले त्यो नर्सको घाँटीमै लभ बाँड्यो यतिकै म सामान आयो हौ लाट बाल छैन म त बाल छैन अहिले ज्याप चौकीसित दियो डिएसपीलाई दिएँ अटोग्राफ त्यो देख्दा डन्टे एउटा सल आयो राजेश दाइको अहिले लेटेस्ट लोकगीत चाहिँ अर्कै छ होइन तिम्रो माया लाग्दछ साईले तिमीले माया नगरे पनि गर्छु म दिन यसको रमाइलो के छ भन्दा दाइले आफैले लिरिक्स लेख्नु भएको छ दाइ र मधु भाउजूले दाइले आफैले लेख्नु भएको छ दाइले अहिले पछिल्लो समय एकदम मन परेको गीत थियो यो आफै यो बिचको लाइन के थियो दाइ त्यो आज र मैले भातेर खाएँ भन्ने ठाउँमा दाइले अर्कै एउटा के लेख्नु भएको छ मधुले लेखेको छ नि पानी है पर्यो आकाशै कालो बतासै हुरुरु तिमीलाई माया लाएकै थिए मन मेरो मैले के हेर्नु है म सम्झिन्छु कि सम्झिन्छु गए है म त नौ डाँडा काटी बिरानो ठाउँमा फर्केर कहिले आउँदिन साइली तिम्रो त्यो गाउँमा पूर्वतिर गयो भने अन्त राजेश हमाल पो आएछ हौ भन्ने टाइपको लामो हुन्छ होइन अनि अलि तराईको बेल्टमा जाने भने म आएको छौँ राजेश हमाल आएछ अरे होइन त्यसपछि तपाईँ अलि बुटबलतिर उता जानु भने राजेश हमाल आएका हुन् कर होइन होइन उसको गुलरिया भनेपछि नेपालगञ्ज नजिक पऱ्यो हो उतैतिर त्यहाँ जाँदाखेरि तमरा हाम्रा ठाउँमा त राजेशमा आखन भन्ने टाइपको रविजीको त म उहाँको घरको आँगनमै गएर नाचे पनि छु होइन